गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अब महात्म्यको 6औं अध्यायमा प्रवेश गर्नुहुन्छ। सनकादिहरूले आज्ञा गर्नुभयो नारदजीलाई। नारदजी सुन्नुहोस्। अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं, सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधि स्मृतः। तपाईँलाई अब हामी सप्ताह श्रवणको विधि बताउँछौँ, सुन्नुहोस्। पहिले त सप्ताह गर्नका निमित्त सहयोग गर्ने व्यक्तिहरूको खोजी हुनुपर्दछ। सहयोग गर्ने व्यक्ति बिना सप्ताह सम्पन्न हुन्न, किनभने कर्ता कर्ता भनेर बसिहाल्न पर्यो। अरू सारा व्यवहार हेर्ने, सबै मिलाइदिने सहायक व्यक्तिहरूको आवश्यकता पर्दछ। सहायता गर्ने व्यक्तिले मात्र पनि पुगेन, वसुभिः सम्पत्ति पनि चाहियो। हेर्नु, सप्ताह सम्पत्ति बिना सम्पन्न हुन सक्दैन। पहिले त उत्तम समयलाई हेर्ने, गएर गुरुजीहरूसँग सोध्ने, जो ज्योतिर्विदहरू हुनुहुन्छ, ज्योतिषीहरू हुनुहुन्छ, उत्तम समयमा गर्ने। यदि सकाम कर्म हो भने उत्तम समय नै पारेर गर्नुपर्दछ। यदि ज्ञान भक्ति वैराग्यका निमित्त हो भने जतिखेर सुन्दा पनि हुन्छ, तर त्यस बेला पनि उत्तम समय मिल्न सक्यो भने सुनमा सुगन्ध जस्तो हुन्छ। त्यसो हुनाले गुरुजीहरूसँग गएर मुहुर्तलाई सोध्ने। अनि भागवतको सप्ताहमा कति खर्च गर्ने, त्यो खर्च पनि यहीँ लेखिदिनु भएको छ। भन्नुभयो, विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। आफ्नो छोराको छोरीको विवाहका लागि जति खर्च लाग्दछ नि, त्यति नै खर्च सप्ताहमा गर्नुपर्दछ। समयअनुसार जति हामी खर्च गर्दछौँ त्यसै अनुसारले। उत्तम महिनाहरू यहाँ बताउनुहुन्छ। जस्तो आश्विन महिना भयो, भाद्र महिना भयो, मङ्सिर महिना भयो, कार्तिक महिना भयो, यी आदि गरेका महिनाहरू, आषाढ महिना, यी आदि महिनामा उत्तम मानिएको छ। यदि सकाम भागवतको अनुष्ठान गर्ने हो भने, निष्काम भावले गर्ने हो भने जहिले गर्दा पनि हुन्छ। यो त बताउँदै आइएको छ। त्यस पछाडि त्यो सहायता गर्ने व्यक्तिहरू पनि कस्ता हुनु पर्यो भने, भित्रैबाट आज यो संयोग मिलेको छ, मैले भगवानको सेवा गर्न पाएँ, भागवत श्रवण गर्न पाएँ, यो यज्ञको सहभागी हुन पाएँ भन्ने यस्तो भित्रैबाट उत्सुकता भरिएका व्यक्तिहरूलाई नै सहायकका रूपले हामीले राख्नुपर्दछ। केवल भोजन गर्न मात्रै सहायता गर्ने व्यक्तिले सप्ताहमा सघाउँदैनन्। हेर्नु, सहायाश्चेतरे तत्र कर्तव्याः सोद्यमाश्चये। भित्रैबाट भगवानको कृपा बन्यो, आज मलाई यो सौभाग्य मिलेको छ, उहाँले लगाइदिए तापनि यो यज्ञमा सहभागी हुन पाएँ भन्ने यस्ता उत्तम भावना भएका व्यक्तिहरूलाई सहयोगीका रूपले वर्ण गर्नुपर्दछ। अब यतातिर गाउँ गाउँमा, ठाउँ ठाउँमा जो कथारस पान गर्नका निमित्त उत्सुक हुनुहुन्छ, उहाँहरू सबैलाई निमन्त्रणा गर्ने। भागवतको निमन्त्रणामा हजुरलाई सपरिवार आउने भनेर निमन्त्रणा गर्नुपर्छ। केवल एक व्यक्तिलाई मात्रै निम्तो हुन्न। हेर्नु, भागवतको आयोजना गरियो भने त्यसमा जस्तो कि विवाहको कार्डमा काहीँ जन्ती जाने ठाउँमा टिक लगाउने अथवा काहीँ प्रीतिभोजमा टिक लगाउने गरिन्छ नि, त्यस्तो भागवतको निमन्त्रणामा हुनु हुँदैन। आगन्तव्यम कुटुम्बिभिः। हजुरहरू सपरिवार आउनुहोस्, कोही पाहुना आउनुभएको छ भने उहाँहरूलाई पनि लिएर आउनुहोस् भनेर यस्तो निमन्त्रणा गर्नुपर्दछ। किनभने भगवानको कथा सुन्न त्यति सहजै मिल्दैन जीवनमा। भगवानको कीर्तनमा सहभागिता जनाउन पनि त्यति सहज हुन्न। त्यसो हुनाले आज मिलेको छ अवसर, हजुरहरू आउनुहोस् भनेर सबैलाई बोलाउने। देश देशमा
गाउँ गाउँमा जो विरक्त हुनुहुन्छ, वैष्णवजनहरू हुनुहुन्छ, भगवानको कीर्तन गर्नलाई उत्सुक, उहाँहरू सबैलाई पनि बोलाउने। यो पत्रको बेहोरा पनि यस्तो लेख्नु, सताम समाजो भविता सप्तरात्रम सुदुर्लभः अपूर्वरसरूपैव कथा चात्र भविष्यति। आजबाट 7 दिनसम्म 7 रातसम्म हाम्रा यहाँ गुरुजनहरूको आगमन हुनेछ। अपूर्व रसरूपा कथाको वर्षा हुनेछ। हजुरहरू सबैजना आइदिनुहोस्। श्रीमद् भागवत रूपी अमृतलाई पान गर्नका लागि जो रसलम्पटहरू हुनुहुन्छ, रसरसिकजनहरू हुनुहुन्छ, हजुरहरू सबैजना आउनुहोस्, चाँडै आउनुहोस्। किनभने भगवानका कथामा र भगवानमा हजुरहरूको प्रेम बढेर गएको छ। अत्यन्तै प्रेमशील हुनुहुन्छ। त्यसो हुनाले हजुरहरू आउनुहोस्। सम्भव छ भने 7 दिन बस्ने गरी आउनुहोस्, होइन भने 1 दिन भए पनि आउनुहोस्। त्यति समय छैन भने 1 क्षणका लागि भए पनि हजुरहरू आइदिनुहोस्। क्षणोत्रैव सुदुर्लभः, किनभने 1 क्षण पनि अत्यन्त दुर्लभ हुन्छ लोकमा कथाका लागि। त्यसो हुनाले आउनुहोस् भनेर सबैलाई विनयपूर्वक निमन्त्रणा गर्नुपर्दछ। बोलायो सबैलाई, उहाँहरूलाई बस्ने स्थानको व्यवस्था भएन भने पनि फेरि गाह्रो हुन्छ व्यवस्थापनमा। त्यसो हुनाले उहाँहरूलाई बस्ने स्थानको व्यवस्था गर्ने। भागवत कहाँ गर्ने कहाँ नगर्ने सनकादिहरूले भन्नुभयो, नारदजी सुन्नुहोस्। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम् विशाला वसुधा यत्र कर्तव्यं तत् कथास्थलं। भागवत तीर्थमा गएर गर्न सकिन्छ, वनमा गएर गर्न सकिन्छ, गृहे वा घरमा पनि गर्न सकिन्छ। परन्तु भागवत गर्ने स्थान अलिक फराकिलो हुनुपर्दछ। विशाला वसुधा यत्र, त्यो कथास्थललाई पहिले शोधन गर्ने, मार्जन गर्ने, झाडबडार गर्ने, अनि लेपन गर्ने, श्रृङ्गार गर्ने, घरका सामग्रीहरू सबै एक कुनामा लगेर राख्ने, पूजाका सामग्रीहरू भेटिने ठाउँमा राख्नुपर्दछ। केही समय अगाडिबाट त्यहाँ बिछ्यौनाहरूको व्यवस्था गर्ने, मण्डप तयार गर्ने, कदली स्तम्भ राखेर अनेक प्रकारका फल पुष्पद्वारा, मालाद्वारा, ध्वजा पताकाहरूद्वारा सुन्दर मण्डप तयार गर्नुपर्दछ। यो सप्ताहको मण्डप हुन्छ नि व्यासपीठ, यो मण्डपमा माथि 7 लोकको परिकल्पना गरिएको हुन्छ। ऊर्ध्वं सप्तैव लोकाश्च कल्पनीयाः सविस्तरं। 7 लोक, भू भुव स्वः मह जन तपः सत्यम, यी 7 लोकको यहाँ परिकल्पना गरिएको हुन्छ। यी माथिका उत्तम उत्तम लोकमा देवताहरूको, ऋषिहरूको वास हुन्छ। त्यसो हुनाले हेर्नु, सप्ताह मण्डप व्यासपीठ, व्यास परिसरमा सारा देवताहरू आउनुभएको हुन्छ, सबै प्रकारका ऋषिहरू आउनुभएको हुन्छ। यस्तो परिकल्पना गर्नुपर्दछ। अनि यथोचित पूजन गर्ने, यतातिर वक्तालाई पनि सुन्दर आसन राखिदिनु पर्दछ। वक्ता यदि उत्तर फर्केर भन्दै हुनुहुन्छ भने मुख्य यजमानले पूर्व फर्केर सुन्ने, वक्ता पूर्व फर्के, मुख्यकर्ताले उत्तर फर्केर श्रवण गर्नुपर्दछ। उदङ्मुखो भवेद् वक्ता श्रोता वै प्राङ्मुखस्तदा, प्राङ्मुखश्चेद् भवेद् वक्ता श्रोता चोदङ्मुखस्तदा। यस्ता प्रकारका नियमहरूलाई बताउनुभयो। अब त वक्ताको लक्षण पनि बताउनुभयो। सनकादिहरूले भन्नुभयो, नारदजी श्रीमद् भागवतको वक्ता यस्तो हुनुपर्दछ। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत, दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निष्प्रियः। श्रीमद् भागवतको वक्ता विरक्त प्रकृतिको हुनुपर्दछ, वैष्णव हुनुपर्दछ, विप्रह ब्राह्मण नै हुनुपर्दछ, वेदादि शास्त्रलाई राम्रोसँग जानेको र यो विषयवस्तुलाई उदाहरणहरू दिएर दृष्टान्तहरूद्वारा सम्झाउन सक्ने यस्ता धीर प्रकृतिका वक्ता जो निर्लोभी हुनुहुन्छ, त्यस्ता वक्तालाई नै श्रीमद् भागवतको वक्ता बनाएर हामीले निमन्त्रणा दिनुपर्दछ। शास्त्रमा प्रवेश छ, न्याय व्याकरण आदि गरेका सबै शास्त्रमा जानकार छन्, परन्तु शब्दार्थ पनि लाग्दछ, तर भगवानमा प्रेम छैन। अनि कुन सम्प्रदायका हुन्, कुन मार्गका हुन् भन्ने त्यसको पनि कोही ठेगाना छैन। त्यस्ता व्यक्तिलाई भागवतको वक्ता बनाउनुहुन्न कहिल्यै पनि। अनेक धर्म विभ्रान्तास्त्रैणाः पाखण्डवादिनः, सुखशास्त्र कथोच्चारे त्याज्यास्ते यदि पण्डिताः। पण्डितै हुन् तर पनि तिनीहरूलाई
वक्ता बनाउन हुन्न, स्त्रीमा आसक्त छन्, वेद विरुद्ध बोल्दछन् व्यासपीठमा बसेर, त्यस्तालाई पण्डितै भए पनि श्रीमद् भागवतको वक्ता नबनाउनु। वक्ताका नजिकै उपवक्ता, जसलाई हामी उपवाचक भनेर बताउँछौँ, पाठकर्ता, उहाँलाई पनि राख्नुपर्दछ। उहाँ पनि पण्डित हुनुपर्दछ। सबै प्रकारका संशयलाई छेदन गरिदिने, सबैलाई सम्झाउन सक्ने त्यस्तो उपवक्ताको पनि व्यवस्था गर्ने। श्रीमद् भागवतको वक्ताले कपाल क्षौर गर्नुपर्दछ, मुण्डन गर्नुपर्दछ अनिवार्य रूपमा। वक्त्राक्षौरम प्रकर्तव्यम दिनाद अर्वाग व्रताप्तये अरुणोदये सौ निर्वर्त्य शौचम स्नानम समाचरेत। केवल वक्ताले मात्र होइन, कर्ताले त गर्नै पर्दछ, वक्ताले पनि अनिवार्य क्षौर गर्नुपर्दछ। यो नियम हो। त्यस पछाडि सूर्योदयभन्दा पहिल्यै समयमा आफ्नो स्नान सन्ध्या इत्यादि गरिसक्नुपर्दछ। भागवतका वक्ताले सप्ताह अनुष्ठानका समयमा आफ्ना अनुष्ठानलाई नित्यप्रति संक्षेप गर्ने, त्यो भागवत नै, त्यो यज्ञ नै विशेष भएको हुनाले संक्षेपमा गरेर त्यो सेवामा पुगिसक्नु पर्दछ। कथामा विघ्न नहोस् भन्नका लागि गणनाथको पूजन गर्ने, विश्वक्षेण भगवानको आराधना गर्ने, पितृहरूलाई सम्झने, पूजन गर्ने, उहाँहरूलाई तुष्ट गराउने, त्यस पछाडि प्रायश्चित्त इत्यादि विधान गर्ने, अनि भगवानलाई विराजमान गराउने, चक्राब्ज मण्डल, सर्वतोभद्र मण्डल आदि गरेका मण्डलहरू तयार गर्ने, त्यहाँ भगवानको घडा राखेर दिव्य सिंहासनमा भगवान सर्वेश्वरलाई त्यहाँ विराजमान गराउनु पर्दछ। र भगवानलाई उद्देश्य गरेका मन्त्रहरूद्वारा भगवानको सेवा गर्ने, अर्घ्यपाद्य आचमन धूपदीप नैवेद्य आदि सबै प्रकारका आराधना सम्पन्न गरिसकेपछि भगवानसँग प्रार्थना गर्ने, हे प्रभु संसार सागरे मग्नं दीनं माम करुणानिधे कर्ममोह गृहीताङ्गं मामुद्धर भवार्णवात्। प्रभु संसार सागरमा म यसरी डुबेको छु, हजुर करुणा सागर हुनुहुन्छ। कर्ममा भएको जो आसक्ति हो नि, त्यो एउटा ग्रहा जस्तो बनेर बाँधिएर उसका मुखमा परे झैँ भएर म यो संसार सागरमा डुबेको छु। त्यस कारणले यहाँबाट हजुरले मलाई उद्धार गर्नुहोस्। भगवानको सेवा सकेपछि भागवत भगवानको पनि सेवा गर्ने, सबै प्रकारका उपचारहरूद्वारा सेवा गरिसकेपछि हातमा श्रीफल लिएर, नरिवल लिएर भागवत भगवानको प्रार्थना गर्नुपर्दछ। श्रीमद्भागवताख्योऽयं प्रत्यक्षः कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। हे प्रभु, श्रीमद् भागवत साक्षात् भगवान श्रीकृष्णकै स्वरूप हुनुहुन्छ। हजुरको मैले आश्रय लिएको छु संसार सागरबाट मुक्त हुनका निमित्त। जो यो मेरो मनोरथ छ हजुरले सफल गरिदिबक्सियोस्, कुनै प्रकारको विघ्न नआओस्। हे केशव, म हजुरको दास हुँ भनेर त्यो श्रीफल अर्पण गर्ने, भागवत भगवानलाई प्रणाम गर्ने, त्यस पछाडि वक्ताको यथोचित सेवा गर्ने, आफ्नो शक्ति अनुसार वस्त्र आभूषण इत्यादिद्वारा उहाँको सेवा गरिसकेपछि प्रार्थना गर्नुपर्दछ। हे प्रभु, हे गुरुदेव, सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। हजुर स्वयं सुखदेव स्वरूप हुनुहुन्छ। सम्पूर्ण शास्त्रलाई हजुरले जान्नुभएको छ। यो श्रीमद् भागवती कथाको प्रकाश गरेर हजुरले मेरा हृदय भएको अज्ञान रूपी अन्धकारलाई नाश गरिदिनुहोस् भनेर व्यासपीठमा रहने स्वयं आचार्य व्यासको पनि पूजन गर्ने। कथामा विघ्न नहोस् भन्नका निमित्त 5 ब्राह्मणहरूलाई वर्ण गर्नुपर्दछ। कसैले द्वादशाक्षरी मन्त्रको जप गर्ने, कसैले वेदपाठ गर्ने, अरू पनि आउनुभएका वैष्णवहरू हुनुहुन्छ, कीर्तन गर्ने हुनुहुन्छ भने उहाँहरूलाई पनि पूजन गर्ने। ब्राह्मणान् वैष्णवान् चान्यान् तथा कीर्तनकारिणः नत्वा सम्पूज्य दत्ताज्ञ स्वयं आसनमाविशेत्। उहाँहरूलाई यथोचित पूजन गरिसकेपछि कर्ताले उहाँहरू सबैको आज्ञा लिएर अब कर्ताका आसनमा आएर बस्ने। सप्ताहमा दीक्षित भएर रहेका कर्ताले अब पालन गर्नुपर्ने विशेष नियमहरूलाई यहाँ बताउनुहुन्छ। यहाँ बसिसकेपछि संसारको चिन्ता गर्न हुन्न,
सम्पत्तिको चिन्ता गर्न हुन्न, छोराछोरीको चिन्ता गर्न हुन्न, कथामा चित्त लगाएर बस्नु पर्दछ। अब जीवनमा बल्ल तल्ल एकपटक भागवत श्रवण गर्ने अवसर मिल्दछ हेर्नु, यहाँ बसेर पनि संसारको चिन्ता त्यो 7 दिनभित्र, छोराछोरीको चिन्ता, आउने जाने सबैको चिन्ता गर्न लाग्ने भने के लाभ भएर। त्यस हुनाले कथाका अवधिमा अत्यन्तै सावधान भएर कथामा चित्त लगाएर सुन्नुपर्छ, यसैबाट उत्तम फल मिल्दछ हेर्नु। त्यसैले त सहायता गर्ने व्यक्तिहरूलाई बाकसको दराजको चाबी उनीहरूलाई दिने, भएको पैसा धन दौलत जसलाई विश्वास छ उनका हातमा दिने, उनले आफ्नो व्यवस्था गरिरहन्छन्, सहयोगीहरूले सहयोग गरिरहन्छन्, आफू भने ढुक्क भएर सुन्नु पर्दछ। यहाँ को आयो को गयो, कसले खायो कसले खाएन इत्यादि चिन्ता कर्ताले लिने होइन। त्यसको चिन्ता गर्नका लागि कर्ता परिवारभित्रकै कसैलाई अथवा को हुनुहुन्छ त्यसका लागि कुशल उहाँलाई राखिदिनु पर्दछ। हेर्नु, भागवतमा कोही ज्वाइँ आउँदैनन्, कोही भिनाजु आउँदैनन्, ससुरा आउँदैनन्, सम्धी आउँदैनन्, मामा आउँदैनन्, भान्जा आउँदैनन्। भागवतमा जो आउँछन् केवल भक्त मात्रै आउँछन्। त्यस कारणले अब सम्धी आउनुभयो नि के होला हे राम भन्नु पर्दैन। भागवतमा आउँदा सम्धी कहिल्यै आउँदैन, उनी भक्त मात्रै आउँछन्। त्यस कारण त्यहाँ बनाइएको जो सामान्य नियम हुन्छ सबैका निमित्त, त्यही नियमअनुसार उनले बस्नु पर्दछ र त्यसको व्यवस्था अरूले नै गरिदिनु पर्दछ, मुख्य यजमानले गर्ने होइन। यसरी गर्ने हो भने उत्तम फल मिल्दछ। सूर्योदयबाट पूजन प्रारम्भ गरेर पाठ प्रारम्भ गरेर 3:30 प्रहरसम्म निरन्तर यो क्रमलाई चलाउनु पर्दछ। अनि मध्याह्नमा पुगिसकेपछि 2 घडी विश्राम गर्नुपर्छ। 2 घडी भनेको हाम्रा मानले 48 मिनट हुन्छ हेर्नु। त्यस हुनाले प्रातःकालमा पूजन सकिसकेपछि एक स्वरले पाठ गर्दै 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 मध्याह्नभन्दा 12 बजेभन्दा अगाडिसम्ममा सक्ने, त्यस पछाडि 48 मिनट विश्राम गर्ने, त्यस पछाडि अब जति समय रहन्छ भगवानका कथाको चर्चा गर्ने। यो एउटा शास्त्रीय विधि हो, यसरी नै गर्नुपर्दछ। कथा विरामः कर्तव्यो मध्याह्ने घटिकाद्वयम् तत्कथा मनुकार्यम वै कीर्तनम वैष्णवैस्तदा। त्यस समयमा जो वैष्णवहरू कीर्तन गर्न जान्नेहरू भक्तहरू जुट्नु भएको छ भने त्यो विश्रामका समयमा उहाँहरूबाट कीर्तन गराउनु पर्दछ। मलमूत्रले दुःख नदियोस् भन्नका लागि कर्ता वक्ताले भोजन परिमित गर्नुपर्दछ, थोरै हविष्यान्न खानुपर्छ, एकपटक मात्रै भोजन गर्ने। सकिन्छ भने 7 दिन 7 रात उपवास गर्ने। त्यो सम्भव हुन्न भने घिउ पिएर बस्ने, त्यो त झनै सकिन्न। त्यसो भए दुध पिएर बस्ने अथवा पानी पिउने। पयः शब्दको अर्थ दुध भन्ने हुन्छ, पानी भन्ने पनि हुन्छ। पयः किलालम अमृतम जीवनम भुवनम वनम, पानीका अनेक नाममध्ये एउटा पयः पनि हो। दुध पिउने, बिचबिचमा अलिअलि जलपान गर्ने, त्यसरी बस्ने 7 दिनसम्म। त्यो त झनै सम्भव छैन। त्यसो भए फलाहारेण वा भाव्यम एकभुक्तेन वा पुनः, फल खाएर सुन्ने त्यो पनि सम्भव छैन भने एकपटक भोजन गर्ने। जसरी सुखपूर्वक कथा सुन्न सकिन्छ, कथामा चित्त लागिरहन्छ, त्यस्ता प्रकारले सुन्नुपर्दछ। भोजन नगरिकन कथामा चित्त लाग्दैन भने बरु पर्याप्त भोजन गरेर कथा सुन्नुपर्दछ। म उपवास गर्छु भनेर उता भोजनको सम्झना आयो भने त्यस प्रकारको सुनाइले केही काम दिँदैन। हेर्नु, भन्नुभयो भोजनम तु वरम मन्ये कथा श्रवणकारकम नोपवासो वरः प्रोक्तः कथा विघ्न करो यदि। उपवास गरेर कथामा विघ्न हुन्छ भने त्यस्तो उपवास गर्नुहुन्न। हेर्नु, प्रायः आमाहरू यस्तो जान्नुहुन्छ, गुरुहरूले भनेको नमानेर आफै जान्ने हुनुहुन्छ कति ठाउँ। हो यो सप्ताहभरिमा नुन खान्न, यो खान्न, त्यो खान्न भनेर बस्ने। प्रायः आमाहरूलाई यो ब्लड प्रेसर लो भएको हुन्छ, अनि नुन नखायो आज र भोलि, तेस्रो दिन थला पर्यो, कहिले हस्पिटल लिएर जानुपर्ने हुन्छ। त्यस कारणले भागवतको श्रवण गर्दाखेरि नुन त्याग गर्नु भन्ने एक शब्द पनि निषेध छैन। शास्त्रले नगरेको विधानलाई गर्न खोज्यो भने त्यसबाट उल्टो अनर्थ हुन्छ। त्यसो भएको हुनाले हेर्नु, नुन त्याग गर्नु भनेर शास्त्रमा भागवतमा कहीँ उल्लेख छैन भागवत कथा सुन्दा। त्यसो हुनाले जसरी अनुकूल हुन्छ भगवानलाई भोग लगाएको उत्तम पदार्थ जति ग्रहण गर्दाखेरि कथामा चित्त लाग्दछ त्यस्ता प्रकारले कथा सुन्नुपर्दछ। विष्णु दीक्षा अनिवार्य ग्रहण गर्नुपर्दछ। विष्णु दीक्षा ग्रहण नगरिकन कथा सुन्ने अधिकार छैन। विष्णु दीक्षा विहीनानां नाधिकारः कथा श्रवे।
ब्रह्मचर्यमा रहनुपर्दछ। यदि शरीरमा शक्ति छ भने भुइँमा जमिनमै बिस्तारा लगाएर सुत्ने, पत्तलमा भोजन गर्नुपर्दछ, टपरी पात इत्यादिमा भोजन गर्नुपर्छ, थालीहरू चलाउनुहुन्न। ब्रह्मचर्यम अधःसुप्तिः पत्रावल्याञ्च भोजनम कथा समाप्तौ भुक्तिम च कुर्यात् नित्यम कथाव्रती। भोजन जति जतिखेर गर्ने होइन, जति बेला विश्राम रहन्छ त्यस बेला गएर भोजन गर्ने। गरिष्ठ अन्नहरूलाई त्याग गर्नुपर्दछ। मह भो, त्यसै गरी गरिष्ठ दाल भए, तेल भो, अनि भावदुष्ट आदि गरेका दोषहरू हुन्छन्। कोही बासी हुन्छन्, सडेका गलेका हुन्छन्, जाति आश्रय निमित्त दुष्ट अन्नहरू हुन्छन्। त्यस्ता सबै अपवित्र चिजहरूलाई त्याग गर्नुपर्दछ। कामलाई जित्ने, क्रोधलाई जित्ने, मदलाई, मानलाई, ईर्ष्यालाई, लोभलाई जितेर, दम्भलाई, अज्ञानलाई, द्वेषलाई, सबैलाई जितेर एक चित्त लगाएर भगवानका कथालाई श्रवण गर्नुपर्दछ। सप्ताहका नियममा रहेका बेलामा वेदको निन्दा गर्नुहुन्न, वैष्णवको निन्दा गर्नुहुन्न, ब्राह्मणको निन्दा गर्नुहुन्न, गुरुको निन्दा गर्नुहुन्न, गाईको निन्दा गर्नुहुन्न, कोही व्रतालुहरू छन् उनीहरूको निन्दा गर्नुहुन्न, माताजीहरूको स्त्रीहरूको निन्दा गर्नुहुन्न, ठुला बडाको निन्दा गर्नुहुन्न, जीवनमै गर्नुहुन्न। त्यसमा पनि यो 7 दिनभित्र त धेरै नै सावधानी अपनाउनु पर्दछ। वेद वैष्णव विप्राणाम गुरु गोव्रतीनाम तथा स्त्रीराज महताम निन्दाम वर्जयेत यह कथाव्रती। सम्भव भएसम्म रजस्वला भएका नारीसँग कर्ताले दोहोरो वार्ता नगर्ने, त्यस्ता आमाहरूले अलग्गै बसिदिने, माइकबाट सुनिने कथालाई अलग्ग बसेर पान गर्ने, कसैलाई स्पर्श नगर्ने। त्यसै गरी अन्त्यजहरू हुन्छन् पञ्चम वर्णभन्दा तलका, तिनीहरूसँग पनि शब्द व्यवहार नगर्ने, म्लेच्छहरूसँग नगर्ने। जो पतित छन् त्यस्ता पतितसँग पनि नबोल्ने। समय बितिसक्दा पनि कर्म चलेको छैन त्यस्ता व्रात्यकहरूसँग पनि कथाव्रतीले बोल्न हुन्न। ब्राह्मणसँग जसले द्वेष गर्दछन्, वेद विरुद्ध बोल्दछन्, त्यस्तासँग पनि कर्ताहरूले बोल्न हुन्न। सत्य बोल्न पर्यो, शुद्ध भएर रहनु पर्यो, दया हुनु पर्यो, कम बोल्नु पर्यो, मन वचन कर्ममा एकरूपता हुनु पर्यो, विनय हुनु पर्यो, मन अत्यन्त विशाल बनाएर यसरी सुन्ने हो भने यसबाट धेरै उत्तम लाभ मिल्दछ। जो दरिद्र छन् तिनीहरूले पनि श्रीमद् भागवत चित्त लगाएर सुनुन्। जो क्षय रोग लागेका छन् उनीहरूले पनि सुनुन्। जसको भाग्य छैन, जसले नजानेर धेरै पाप गरेका हुन्, जसका सन्तान छैनन् अथवा जसले मोक्ष चाहेका छन्, त्यस्ता व्यक्तिहरूले पनि चित्त लगाएर भागवत श्रवण गर्नुपर्दछ। जुन नारी समय बितिसक्दा पनि रजस्वला भएकी छैनन्, एक सन्तान भएर अरू सन्तान हुन सकेका छैनन्, अथवा सन्तान नै भएका छैनन्, अथवा भएका सन्तान गएका छन्, अथवा गर्भ नै खेर भएर गएको छ भने यस्ता आमाहरूले पनि अत्यन्तै चित्त लगाएर भागवत श्रवण गर्नुपर्दछ। यी सबै प्रकारका पीडाबाट यहाँहरूलाई भगवानको कृपा मिल्दछ, शान्ति मिल्दछ र यस प्रकारको पीडा नाश भएर जान्छ। यसरी सुन्ने हो भने उत्तम फल मिल्दछ नारदजी। यसरी सप्ताह श्रवण गरिसके पछाडि यसको उद्यापन विधि छ, जसलाई हामी साङ्गता भन्दछौँ, त्यो पनि गर्नुपर्दछ। अकिञ्चन भक्तहरू छन् उनीहरूका लागि उद्यापनको खास विशेष विधान छैन। श्रवणे नैव पूतास्ते निष्कामा वैष्णवाः यतः। जो निष्काम वैष्णवहरू हुनुहुन्छ, कुनै प्रकारको फलाशा छैन, उहाँहरू केवल भागवत सुन्दालाई पवित्र हुनुहुन्छ। उहाँहरूका लागि छुट्टै कुनै यसको उद्यापनको विधान गरिएको छैन। परन्तु हामी जस्ता गृहस्थहरूले भने अवश्य पनि यसको उद्यापन गर्नुपर्दछ। पुस्तकको पूजा गर्ने, वक्ताको पूजन गर्ने, अनि श्रोताहरूलाई पनि प्रसाद, तुलसी, माला इत्यादि प्रदान गर्नुपर्दछ। त्यस समयमा कीर्तन गर्ने, अनेक प्रकारका बाजाहरू बजाउने, जयकार लगाउने, भगवानको शङ्ख बजाउने, याचकहरूलाई अन्न, वस्त्र इत्यादि, सम्पत्ति इत्यादि दान गर्ने। यदि विरक्त छन् श्रोता भने उनले प्रत्येक दिन गीता पाठ गर्नुपर्दछ। गृहस्थ छन् भने दशांश हवन इत्यादि गर्नुपर्दछ। यसै गरी दशम स्कन्धको एक एक श्लोकद्वारा हवन गर्ने, दशांश हवन, पायस, मह, घिउ, तिल, अन्न इत्यादिद्वारा हवन गर्नुपर्दछ। गायत्री मन्त्रकै व्याख्यान भएको हुनाले काहीँ अष्टाक्षरी मन्त्रको व्याख्यान पनि बताइन्छ।
यी मन्त्रहरूद्वारा पनि दशांश हवन गर्न सकिन्छ। भागवतजीको 18,000 श्लोक भएको हुनाले 1800 आहुति दिनुपर्दछ। द्वासाक्षरी मन्त्रद्वारा पनि हवन गर्न सकिन्छ। अनि यी कर्ममा अनेक प्रकारको छेद भएको छ, अनेक प्रकारको त्रुटिहरू भएको छ। त्यो त्रुटिहरूलाई ठिक गर्नका निमित्त गीता पाठ गर्ने, त्यसमा श्री विष्णु सहस्त्रनाम पारायण गर्ने, दोषयोः प्रशमार्थञ्च पठेत नाम सहस्रकम। यो भगवानका यी 1000 नाम छन् नि विष्णु सहस्त्रनाम। यिनीहरू कस्ता हुन् भने जस्तो एउटा पात्र छ, भाँडो, त्यसमा छिद्र पर्यो भने पानी चुहिएर जान्छ। त्यसमा अलिकति रसायन लगाइदिने भने त्यो टालिन्छ। जसरी यसरी कर्ममा भएका यस्ता छिद्रहरू टाल्नका निमित्त भगवानको नाम नै सफल रसायन हो। त्यसो हुनाले श्री विष्णु सहस्त्रनामको पारायण गर्नुपर्दछ। साङ्गताका समयमा 12 ब्राह्मणहरूलाई बोलाएर यथोचित पूजन गरेर मिठो पायस भोजन गराउने, सुन दान गर्ने, गाई दान गर्ने, सकिन्छ भने 3 पलको एक सुनको सिंहासन बनाएर सुन्दर अक्षरले लेखिएको श्रीमद् भागवतको दान गर्नुपर्दछ। आचार्यको पनि पूजन गर्ने, यस्ता यस्ता प्रकारले यो उद्यापनको विधानलाई पनि बताउनुभयो र भन्नुभयो, कुमारहरूले, हे नारदजी, तपाईँले जति सोध्नुभएको थियो त्यो सबै त हामीले बताइसकेका छौँ। अब के सुन्न चाहनुहुन्छ? श्रीमद् भागवते नैव भुक्ति मुक्ति करे स्थिते। श्रीमद् भागवतद्वारा नै यो संसारको ऐश्वर्य पनि प्राप्त हुन्छ र मोक्षरूपी ऐश्वर्य पनि प्राप्त हुन्छ। यति बताइसकेपछि सनकादिहरूले महात्म्य पश्चात श्रीमद् भागवती कथा सुनाउन लाग्नुभयो नारदजीलाई। सारा देवता, गन्धर्वहरू, तीर्थ शास्त्र सबै मूर्तिमान भएर सुनिरहेका छन्। श्री हरिद्वार क्षेत्रमा भगवानको स्तुति गर्न लागे। सबैले ज्ञान वैराग्यलाई पुष्टता मिलेको छ, तरुण भएका छन्, आनन्दले पुलकित भइरहेका छन्। नारदजी पनि गदगद हुनुभयो श्रीमद् भागवत श्रवण गरेपछि। गएर व्यासपीठमा वन्दना गर्नुभयो सनकादिहरूलाई र भन्नुभयो, प्रभो, धन्योऽस्म्यनुगृहीतोऽस्मि भवद्भिः करुणापरैः। अद्य मे भगवान् लब्धः सर्वपापहरो हरिः। आज म धन्य भएको छु, हजुरहरूद्वारा म अनुगृहित भएको छु, किनभने हजुरहरू करुणा निदान हुनुहुन्छ। आज नै यो भागवतका महिमाद्वारा हजुरहरूले मलाई भगवान मिलाइदिनु भयो, भगवान मेरा लागि बनाइदिनु भयो, जो सबै प्रकारका पापलाई हरण गर्ने हरि हुनुहुन्छ। श्रीमद् भागवत सप्ताह श्रवण गर्नु नै सबैभन्दा उत्तम उपाय हो भन्ने मैले जाने आज। किनभने वैकुण्ठस्थो यतः कृष्णः श्रवणाद् यस्य लभ्यते। साक्षात् वैकुण्ठमा विराजित भगवान् श्रीकृष्ण श्रीमद् भागवत सप्ताह श्रवण गर्नाले नै मिल्नुहुने रहेछ। यसरी प्रशंसा गर्दै हुनुहुन्थ्यो सनकादिहरूको नारदजीले। त्यसै समयमा सुखदेव स्वामीजीको आगमन हुन लाग्यो। 16 वर्षका हुनुहुन्छ, व्यासजीका पुत्र, ज्ञानरूपी महासागरमा उदाउनुभएका पूर्ण चन्द्रमा जस्ता हुनुहुन्छ। त्यो कथाका अवसानका समयमा भगवत अनुभव गर्दै गर्दै आनन्दले विभोर भएर श्रीमद् भागवतको बिस्तारै बिस्तारै पारायण गर्दै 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 सुखदेव स्वामी त्यस सभामा आउन लाग्नुभयो। श्री सुखदेव भगवानको जय। सबैले उठेर स्वागत गरे, आसन दिए, पूजन गर्दछन्। स्वयं नारदजी मूल कर्ता हुनुभएको हुनाले सुखदेव स्वामीजीको यथोचित पूजन गर्नुभयो। सबैलाई सम्बोधन गर्नुभयो। व्यासपीठमा बसेर सुखदेव स्वामीजीले सबै सावधान भइरहेका छन्। भन्नुभयो, निगमकल्पतरोर्गलितं फलं सुखमुखात् अमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। हे रसिक जन हो, पृथ्वीका हे भावुक जन हो, सुन्नुहोस्। यो वेदरूपी कल्पवृक्षमा लागेको फलेको अत्यन्तै पाकेको फल हो श्रीमद् भागवत महापुराण, जसले ब्रह्मतत्त्वलाई बताइदिन सक्दछ, भगवानका स्वरूप रूप गुण वैभवलाई बताउन सक्दछ। यस्तो भगवान रूपी रसले परिपूर्ण भएको भागवत रसलाई जबसम्म शरीर रहन्छ तबसम्म पान गरिरहनुहोस्, बार बार पान गर्नुहोस्। सबैलाई आह्वान गर्नुभयो। अनुबन्ध चतुष्टयलाई पनि बताउनुभयो र भन्नुभयो, सुन्नुहोस्, श्रीमद् भागवत महापुराण भनेको पुराणहरूमा सर्वश्रेष्ठ पुराण, जो वैष्णव जनहरूको सर्वस्व सम्पत्ति हो।
श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेवममलं ज्ञानं परं गीयते यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः। पुराणहरूमा श्रेष्ठ हुनुभएको श्रीमद्भागवत महापुराण यद वैष्णवानां धनं, वैष्णवजनहरूको सर्वस्व सम्पत्ति, जसमा परमहंस सन्यासीहरूले प्राप्त गर्न योग्य अमल ज्ञानको चर्चा गरिएको छ, जहाँ ज्ञान वैराग्य भक्ति सहित निष्काम कर्मयोगको चर्चा गरिएको छ, जसलाई भक्तिपूर्वक सुन्नाले, पढ्नाले, चिन्तन गर्नाले व्यक्तिको अवश्य पनि मुक्ति हुन्छ। यो रस भागवती कथारूपी रस न स्वर्गमा मिल्दछ, न सत्यलोकमा मिल्दछ, न वैकुण्ठमा मिल्दछ, न कैलाशमा मिल्दछ। त्यसो हुनाले तपाईँहरूकै निमित्त यो भागवत रस हो, यसलाई पान गर्नुहोस्। अतः पिबन्तु सद्भाग्या मा मुञ्चत करिहिचित। किनभने हेर्नु, उद्धवजीले प्रार्थना गरिसकेपछि यस पृथ्वी तलकै भक्तहरूका लागि भगवानले आफ्नो दिव्य तेज भागवतमा विराजमान गराएर जानुभएको। वैकुण्ठ गएर पनि भागवत सुन्न पाइन। त्यस हुनाले भागवतलाई यत्नपूर्वक श्रवण गर्नुपर्दछ, खोजी खोजी श्रवण गर्नुपर्दछ। तपाईँहरू सबैजना सद्भाग्य हुनुहुन्छ, यसलाई सुन्नुहोस्, नछोड्नुहोस्। यसरी सुखदेव स्वामीजीले बताउँदै हुनुहुन्थ्यो। हेर्नु, भागवतजीको महिमा, भगवानलाई वैकुण्ठमा बसिरहने इच्छा भएन। तत्कालै प्रहलाद, बलि, उद्धव, अर्जुन आदि गरेका भक्तहरूका साथ भगवान त्यस सभामा प्रकट हुन लाग्नुभयो। श्री वैकुण्ठनाथ भगवानको जय। उठेर आसन दिनुहुन्छ भगवानलाई। सबै कीर्तन गरिरहेका छन्। त्यस समयमा साक्षात् भगवान शङ्करलाई पनि कैलाशमा बसिरहने मन लागेन। भवानीजीलाई साथमा लिएर त्यहीँ आउनुभयो हरिद्वारमा। ब्रह्माजी पनि ब्रह्मणीलाई साथमा लिएर त्यहीँ आउनुभयो। त्यो कीर्तन, त्यो सत्सङ्ग दर्शनका निमित्त दिव्य कीर्तन प्रारम्भ भयो। बडा आनन्द हुन लागेको छ। प्रह्लादस्तालधारी तरलगतितया चोद्धवः काङ्क्ष्यधारी वीणाधारी सुदर्शी स्वरकुशलतया रागकर्तार्जुनोऽभूत्। इन्द्रो वादीन् मृदङ्गं जय जय सुकराः कीर्तने ते कुमाराः यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। त्यस कीर्तनमा प्रह्लादजीले ताल बजाउन लाग्नुभएको छ। छिटो छिटो गरिकन उद्धवजीले मजिरा बजाउन लाग्नुभयो। देवर्षि नारदजीले वीणा बजाउनु भएको छ। स्वर अत्यन्त सुन्दर भएको हुनाले अर्जुनजीले राग गान गर्न लाग्नुभयो। इन्द्रले मृदङ्ग बजाउनुभयो। बीचबीचमा जयकार लगाउनुभयो। सनकादिहरूले सबैका बीचमा अगाडि बस्नुभएका सुखदेव स्वामीजीले त्यो कीर्तनको तात्पर्यलाई, भावलाई बताइरहनु भएको छ। बडा आनन्द हुन लाग्यो। ज्ञान भक्ति वैराग्य त्यो कीर्तनमा मस्त नाचिरहेका छन्। यसरी आनन्द विभोर भएर हरिद्वारमा कीर्तन चल्यो। सबै आनन्दित हुनुहुन्छ। ज्ञान भक्ति वैराग्य नृत्य गरिरहनु भएको छ। भगवान प्रसन्न हुनुभयो। त्यस सभामा सबैलाई सम्बोधन गर्दै भन्नुभयो, मत्तो वरम भाववृताद वृणुध्वं प्रीतः कथा कीर्तन तोस्मि साम्प्रतम। आज तपाईँहरूले गरेको कीर्तनले म अत्यन्तै प्रसन्न भएको छु। मेरो दर्शन अमोघ हुन्छ। माग्नुहोस् वरदान, के चाहनुहुन्छ? सबैले हात जोडेर प्रार्थना गर्नुभयो। प्रभु, जहाँ जहाँ श्रीमद्भागवत सप्ताह ज्ञानको आयोजना हुन्छ त्यहाँ त्यहाँ हजुरले यसै गरिकन दर्शन दिवस हामीलाई यही नै वरदान दिवक्स्योस्। भगवान प्रसन्न भएर तथास्तु भनिदिनु भयो। भन्दा भन्दै भगवान अन्तर्धान हुनुभयो। अब त्यहाँ आएका जति पनि थिए ऋषिहरू हुनुहुन्थ्यो, सुखदेव स्वामीजी स्वयं हुनुहुन्थ्यो, अरू सबैको पूजन गरिरहनु भएको छ नारदजीले। सबै प्रसन्न भएर जाँदै हुनुहुन्छ। भक्ति पनि आफ्ना ज्ञान वैराग्य दुई पुत्रका साथ आनन्दका साथमा भक्तका हृदयमा बस्न लागेकी छन्। चित्तम समायाति वैष्णवानाम। जहाँ गएर हृदयमा बसेकी छन् भक्ति भागवतका प्रभावद्वारा, त्यस्ता भक्तहरू दारिद्र्य दुःखरूपी जो ज्वर हो, त्यो ज्वरले जलिरहेका झिल्सिरहेका मायारूपी पिशाचिनीले
आक्रान्त भएका संसार सागरमा डुबिरहेका यस्ता चेतनहरूको उद्धारका निमित्त भागवतले सदैव गर्जना गर्नुभएको छ। त्यसकारणले यी सबै प्रकारका आपत्तिबाट मुक्त हुन चाहन्छ व्यक्तिले भने भागवतकै आश्रय लिनुपर्दछ। यदि सुनिसकेपछि सौनकले सोध्नुभयो सुतजीलाई, प्रभु सुखदेव स्वामीजीले कहिले सुनाउनुभयो राजा परीक्षितजीलाई भागवत, गोकर्णजीले कहिले सुनाउनुभयो, त्यसै गरी नारदजीलाई सनकादिहरूले कहिले सुनाउनु भएको हो, कृपा गरेर बताउनुहोस्। सुतजीले भन्नुभयो, हे ऋषि हो, भगवान् श्रीकृष्णले यस धरालाई छोडेर स्वधाम गइसकेपछि कलियुगको 30 वर्ष बितेपछि भाद्र महिनाको शुक्ल नवमी तिथिबाट सुखदेव स्वामीजीले राजर्षि परीक्षितजीलाई भागवत सुनाउनुभयो। सुखदेव स्वामीजीले परीक्षितलाई सुनाइसके पछाडि कलिको अरू 200 वर्ष बितेपछि आषाढ महिनाको नवमी तिथिबाट गोकर्णजीले भागवत सुनाउनुभयो। त्यसबाट पनि अगाडि 30 वर्ष बितिसकेपछि कार्तिक महिनाको शुक्ल नवमी तिथिबाट साक्षात् ब्रह्माजीका मानस पुत्र सनकादिहरूले नारदजीलाई भागवत सुनाउनुभयो। तपाईँले जति सोध्नुभएको त्यो त सबै मैले बताइसकेँ। अब के सुन्न चाहनुहुन्छ? कलौ भागवती वार्ता भवरोग विनाशिनी। कलियुगमा श्रीमद् भागवती कथा नै संसार रूपी रोगको नाशक अचुक औषधि हो भनेर जान्नुहोस्। भगवान श्रीकृष्णलाई अत्यन्तै प्यारो लाग्ने भगवानको प्यारो चरित्र, सम्पूर्ण प्रकारका कलिका कल्मषहरू नाश गर्ने मुक्तिको एकमात्र कारण जहाँ भक्तिले विलास गर्नुभएको छ, त्यस्तो श्रीमद् भागवती कथानकलाई पान गर्नुहोस्। हे ऋषि हो, आदरपूर्वक तीर्थ भ्रमण गरेर मात्र के लाभ छ र जबसम्म भगवत चरित्रको पान गरेको छैन व्यक्तिले, भगवानका कथालाई श्रवण गरेको छैन। त्यसो हुनाले आदरपूर्वक भागवत सुन्नुहोस्। कृष्ण प्रियं सकल कल्मषनाशनञ्च मुक्तेक हेतुमिह भक्ति विलासकारी सन्तः कथानकमिदं पिबतादरेण लोके हि तीर्थ परिशीलन सेवया किम्। सुतजीले भन्नुभयो, ऋषि हो, एकपटक हातमा पास लिएर पापीहरूलाई नरक लैजानका निमित्त नरकबाट मनुष्यलोकतर्फ आउन लागेका यमराजका दूतहरू, ती दूतहरूलाई देखेर यमराजले नजिकै बोलाएर भन्नुभयो, उनीहरूका कानका फेदमा मुख लगाएर भन्नुभयो, बाबु तिमीहरू त जाँदैछौ, तिमीहरूले गल्तीले पनि भुलेर पनि भगवानका भक्तजनलाई जो भगवानका कथामा चुर्लुममा डुबेका छन् त्यस्तालाई वैष्णवजनहरूलाई भुलेर पनि यस नरकमा नल्याउनु है, किनभने म वैष्णवजनको मालिक होइन, म त अरू अपराधीहरूको मालिक हुँ। त्यसो हुनाले भगवानका कथामा मस्त भएका भक्तहरूलाई भागवतहरूलाई कहिल्यै पनि तिमीहरूले यहाँ नल्याउनु। स्वपुरुषमपि वीक्ष्य पाशहस्तं वदति यमः किल तस्य कर्णमूले पर्यर भगवत्कथा सुमत्तान् प्रभुरः मन्य नृणां न वैष्णवानां। किन विस्तारै भन्नुभयो यसको तात्पर्य बताउनुहुन्छ आचार्यहरूले कि कुम्मीपाक आदि गरेका नरकमा खटखट पाकिरहेका उम्लिरहेका ती पापीहरूले भगवान र भगवानका भक्तको नाम सुन्ने हो भने तिनीहरू तीबाट मुक्त हुन्छन्। तिनीहरूले त्यति धेरै अपराध गरेका छन्, त्यसको प्रायश्चित्त त्यहाँ यातना भोगेर हुन्छ। त्यसो हुनाले तिनीहरूले नसुनुन् भन्नका लागि आफ्ना पार्षदहरूका कानमा फेदैमा गएर यमराजले विस्तारै भन्नुभयो, भगवानका भक्तहरूलाई जो कथामा अनुरक्त छन् त्यस्तालाई कहिल्यै भुलेर पनि नरक नल्याउने। त्यस पछाडिबाट त्यसै गर्न लाग्दछन् यमराजका दूतहरूले। सुतजीले भन्नुभयो, ऋषि हो, यो संसार असार छ, विषय एउटा विष हो, त्यो विषको सङ्गत गरेर सबैको बुद्धि पनि समाप्त भएर गएको छ। त्यसो हुनाले आफ्नो कल्याणका निमित्त आधा क्षण भए पनि श्रीमद् भागवत नै श्रवण गर्नुपर्दछ। किमर्थं व्यर्थं भो व्रजथ कुपथे कुत्सित कथे परीक्षित साक्षी यत श्रवणगत मुक्त्युक्ति कथने। संसारमा कुपथमा लागेर अर्काको चाहिने नचाहिने चर्चा गरेर निन्दा गरेर जीवन किन बिताउने? यसबाट केही मिलेको छैन। त्यसो भएको हुनाले श्रीमद् भागवत श्रवण गर्नाले नै मोक्ष हुन्छ।
यसका लागि साक्षी स्वयं श्री परीक्षितजी महाराज हुनुहुन्छ। त्यसो हुनाले चित्त लगाएर भागवत श्रवण गर्नुहोस्। यो सुखदेव स्वामीजीले बताएको कथालाई जसले कण्ठस्थ गरेको छ, श्रवण गरेको छ भने ऊ अवश्य पनि वैकुण्ठको भागीदार हुन्छ। यो सम्पूर्ण शास्त्रबाट सिद्ध भएको, परम रहस्यले युक्त भएको, शास्त्र पुञ्जहरूलाई हेरिकन तयार गरिएको श्रीमद् भागवत योभन्दा निर्मल यस जगतमा अरू केही पनि छैन। त्यसो हुनाले यसलाई परम सुख, मुक्तिरूपी सुख चाहने व्यक्तिले द्वादश स्कन्धले युक्त भएको श्रीमद् भागवतलाई निष्ठाका साथ पान गरोस्, उसको अवश्य पनि कल्याण हुन्छ। यस कथानकलाई जसले नियमपूर्वक सुन्दछन्, भक्तिपूर्वक वाचन गर्दछन्, वैष्णवजनहरूका, भागवतजनहरूका गोष्ठीमा भने यस्ता श्रोता वक्ता सबैलाई यस भुवनमा पनि केही अप्राप्य चिज रहँदैन भगवानका कृपाले, र मोक्ष पनि उनीहरूको अवश्य हुन्छ। यसमा कुनै सन्देह छैन। तौ सम्यक विधिकरणात् फलं लभेते याथार्थ्यान्नहि भुवने किमप्यसाध्यम। यस्तो उत्तम सप्ताह श्रवण विधिलाई 6औं अध्यायमा यसरी बताउनुभयो। यहाँसम्म पद्मपुराण उत्तरखण्डले बताइएको महात्म्यलाई वर्णन गरियो। महात्म्य किन सुन्ने भन्दा महात्म्य श्रवण गरिसकेपछि श्रीमद् भागवतमा निष्ठा बन्दछ, प्रेम बन्दछ, भागवतको महिमा जानिन्छ। त्यसकारणले महात्म्य अवश्य सुन्नुपर्दछ। अब आज हामीले महात्म्य श्रवण गऱ्यौँ। अब सप्ताहको पारायणका हिसाबले भोलि प्रथम दिन, भोलिबाट हामीले क्रमशः भागवती कथालाई पान गर्नेछौँ आनन्दका साथ। आज पूर्वाङ्गका दिन केवल महात्म्य वाचन गरियो। यो महात्म्य यहीँ पूर्ण हुन्छ। नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण